नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। समृद्ध नेपालको नारा पूरा गर्न स्थानीय सरकार चुक्दै गएको प्रदेश एकका मुख्यमन्त्री शेरधन राईको गुनासो। नगर विकास कोषसँग व्यावहारिक रूपमा सहकार्य गर्ने प्रतिबद्धता। पाल्पाको रिब्दीकोटका घर घरमै सूचना विवरण सहितको बडापत्र गाउँ गाउँ पुगेर नागरिकलाई वितरण गरिँदै स्थानीयलाई पनि सेवा लिन सजिलो हुँदै। गाउँ गाउँमा न्यायिक पहुँच पुर्याउन जुट्यो जिल्ला अदालत खोटाङ। समुदायको धारणा बुझ्न विद्यालयमा अन्तर्क्रिया। कानूनको जानकार पुगेको देख्दा जनप्रतिनिधि पनि दङ्ग। अपराधिक घटना रोक्न ओखलढुङ्गाको 3 जिल्लाका सीमामा सीसीटीभीबाट निगरानी गर्दै मानेबन्ज्याङ गाउँपालिका। अपराध अनुसन्धानमा महत्वपूर्ण सफलता हात लाग्ने प्रहरीको दावी। र गुराँसका जात निहाल्न म्याग्दीको घोडेपानीमा गुराँस पार्क निर्माण गरिँदै गुराँस देखाएर पर्यटक लोभ्याउने अन्नपूर्ण गाउँपालिकाको रणनीति। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको नारा सरकारको प्रयासबाटै मात्र सफल हुन सक्दैन। त्यसका लागि तीनै तहको सरकारको उपस्थिति र सक्रियता आवश्यक पर्छ। विकासका लागि सेतु बन्न सक्नुपर्ने तीनै सरकार बीच समन्वय अभाव हुँदा सरकारको नारा कागजमा सीमित भइरहेको छ। तर यो नारालाई सफल पार्न होस्टेमा हैस्य गर्न आवश्यक छ। नारा सफल बनाउन स्थानीय सरकारलाई ऋण सहयोग गर्दै विकासमा सहयोग गर्ने हेतुले नगर विकास कोष अहिले विभिन्न प्रदेशमा पुगेर अन्तर्क्रिया गरिरहेको छ। प्रदेशका प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीसम्मले कार्यक्रममा विकासका लागि कोषले व्यावहारिक भएर अघि बढ्नुपर्ने सुझाव समेत पाइरहेको छ। विराटनगरबाट सहकर्मी कृष्ण उप्रेतीको एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशबाट सुरु भएको नगर विकास कोषको अन्तर्क्रिया कार्यक्रम अहिले प्रदेश नम्बर 1 मा पुगेको छ। प्रदेश नम्बर 1 आफैमा विकास भएको प्रदेशमा पर्दछ। नेपालको औद्योगिकरणमा राम्रै स्थान ओगट्ने यो प्रदेशका पहाडी जिल्लासम्म सडक सञ्जाल पुगेका छन् र पनि विकासका लहर आउन सकेको छैन। यही आवश्यकतालाई पूर्ति गर्न भन्दै प्रदेश एक सरकारले स्वच्छ, सुखी र समुन्नत प्रदेश निर्माण गर्ने दूरदृष्टि लिएको छ। तर मुख्यमन्त्री शेरधन राई भने यो दूरदृष्टि पूरा गर्न स्थानीय सरकारले खासै सहयोग नगरेको बताउँदै आएका छन्।
विकासका लागि ऋण सहयोग गर्ने र योजना छनौट गर्ने भन्दै देश दौडाहामा निक्लिएको नगर विकास कोषको कार्यक्रममा मुख्यमन्त्री राईले यही असन्तुष्टि पोख्न भ्याए। नगरपालिकाका निर्वाचित जनप्रतिनिधिको कार्यकाल उत्तरार्धमा पुगिरहेका बेला सङ्घ सरकारले लिएको नारा सफल बनाउन स्थानीय सरकार चुकिरहेको उनको गुनासो थियो। उनले खाका बनाएर काम हुन नसकेको स्वीकार्दै आगामी दिनमा विकासका लागि दिगो विकासको योजना कार्यान्वयन गर्नुपर्ने बताए। साथै कोषसँगको सहकार्य मौखिक रूपमा नभई व्यावहारिक रूपमा गर्ने गरी कानुन बनाउने प्रतिबद्धता समेत जनाए। हामी नगर विकास कोषसँग पनि हामी साझेदारी गर्नेछौँ। कानुन बन्दैछ, अझ यसलाई व्यापक र बृहत कसरी बनाउन सकिन्छ, यस हिसाबले हामी आगामी दिनहरूमा पनि छलफल गर्नेछौँ र सँगसँगै सहकार्य गरेर अगाडि बढ्नेछौँ। मुख्यमन्त्री राईकै भनाइप्रति कोषले पनि सहमति जनाउँदै अनुदानबाट मात्रै सरकारको नारा सफल नहुने भन्दै ऋण लगानीबाट पूर्वाधार निर्माणमा लाग्न ढिलो गर्न नहुने बताएको छ। आन्तरिक राजस्वले चालु खर्च समेत धान्न नसकिरहेको वर्तमान अवस्थामा ऋण लिएर विकास गर्न आनाकानी गर्नु विकासमा पछाडि पर्नु बाहेक अरू केही नहुने तर्क कोषको छ। हामीले विकास निर्माणको कुरामा जुन राष्ट्रले अपेक्षा गरेको समृद्ध नेपाल सुखी नेपालीको अभियान हो, यसमा हाम्रो राज्यको अनुदानबाट मात्रै हामी पूर्वाधारहरू निर्माण गरेर हामीले समृद्ध नेपाल बनाउन सम्भव छैन। त्यसले गर्दाखेरि हामीले त्यसमा अनुदान सँगसँगै ऋणको पनि कसरी सम्मिश्रण गरेर जान सकिन्छ, यो कुरामा सोच्नु जरुरी छ। यता विराटनगर महानगरपालिकाका नगर प्रमुखले भने मुख्यमन्त्रीको आरोपको कुनै जवाब दिएनन्। उनले उल्टै आफूले गरिरहेको कामको फेहरिस्त सुनाउँदै ऋण लिएर विकास गर्न सकिने आधार सुनाए। ऋण लिएर बनाइएको विराटनगरको बसपाक नमुना रहेको र यसको प्रतिफलले आफूहरूलाई हौसाएको नगर प्रमुखले बताए। विराटनगर महानगरपालिकासँग नगर विकास कोषको अत्यन्त न्यानो सम्बन्ध पनि छ र विराटनगर महानगरपालिकाका धेरै प्रोजेक्टहरू आरइडिपी महानगर विकास कोषको लगानी छ। अहिले लेन पुलिङमा नयाँ सहर विकास न्यू सिटी निर्माणमा पनि अझै प्रोएक्टिभ भएर अगाडि आइरहेको छ। यसको पनि लाभ हामी सबै पालिकाले लिनुपर्छ। हामी नगरपालिकाहरूले यसलाई अगाडि बढ्नुपर्छ भन्ने पनि म विचार राख्न चाहन्छु। विराटनगर महानगरभित्र बन्दै गरेको सिटी हल र नयाँ सहर निर्माण ऋणबाटै बनाउन लागि परिएको छ। नगरपालिकाको सामूहिक प्रतिनिधित्व रहने गरी इक्विटी सेयर सहभागितामा नगर विकास कोषलाई पूर्वाधार विकास निगममा रूपान्तरण गरिएपछि थप सहज हुने नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार ब्यान्जु श्रेष्ठको धारणा छ। नगर विकास कोषलाई चाहिँ निगमको रूपमा लाने, 20 अर्बभन्दा बढी चाहिँ बजेट यसको चाहिँ बनाउने, नेपाल सरकारले पनि पैसा हाल्ने, निकट भविष्यमा प्रदेश सरकारसँग छलफल गरेर प्रदेश सरकारले पैसा हाल्ने, नगरपालिकाहरूले पनि इक्विटीमा सेयर हाल्ने, अन्तर्राष्ट्रिय दात्री निकायको पनि पैसा यसमा हालेर यसको भोल्युम बढाउने र हाम्रो सहरी आवश्यकता परिपूर्तिका लागि चाहिने बजेटको एउटा हिस्सा चाहिँ नगर विकास कोष हुन पर्ने अवस्था आइरहेको छ। किनभने हामीसँग अतिरिक्त आम्दानी हुने ठाउँ नभएको हुनाले त्यसकारण यो नगर विकास कोषलाई सबलीकरण गर्ने हामी सबै नगरपालिकाको दायित्व हो। युरोपियन युनियनको सहयोगमा नगर विकास कोषले नगरपालिका वित्त तथा क्षमता विकास कार्यक्रम एफएमसिबी विभिन्न नगरपालिकामा लागू भइरहेकोले ऋणसँगै क्षमता विकास पनि गर्दै गइरहेको कोषले जनाएको छ। 2 दिनसम्म सञ्चालन हुने कार्यक्रममा योजना निर्माण, ऋण लगानी गर्न सकिने योजना, विधि, जटिलता लगायतका विषयमा छलफल भइरहेको छ। कोषले यसअघि सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी प्रदेशमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिसकेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पालिकाको पूर्वाधार विकासमा के कारणले अपेक्षित उपलब्धि हुन सकेको छैन भनेर प्रदेश 1 का विभिन्न पालिकाका प्रमुखहरूलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। यो पूर्वाधार विशेष गरी पूर्वाधार विकासमा दुईटा समस्याहरू देखेको छु मैले। एउटा चाहिँ यो खरिद ऐन र खरिद नियमावलीको कारणले गर्दाखेरि त्यो चाहिँ प्रक्रियाहरू पुरा गर्नलाई, टेन्डरको प्रक्रिया पुरा गर्नलाई समय लाग्ने, अनि त्यसपछि चाहिँ बहुवर्षीय ठेक्काहरू एकदमै सीमित मात्र गर्न पाइने भएको हुनाले गर्दाखेरि समय सीमाभित्र काम सम्पन्न गर्न एउटा त्यो समस्या देखिन्छ।
अर्को चाहिँ अब हाम्रो नगरपालिकाको सन्दर्भमा ठुलो भूगोल भएको र धेरै ठाउँमा पूर्वाधारका कामहरू गर्नुपर्ने र हामीसँगको लिमिटेसन बजेटको लिमिटेसनले गर्दाखेरि थोरै पैसा छुट्याउँदाखेरि एकचोटि सबै काम सम्पन्न हुन नसक्नु अनि एकपटक त्यो योजनालाई छुट्यायो फेरि अर्को पटक पनि त्यही योजनालाई छुट्याउनु पर्ने त्यो बारम्बार त्यो गरिराख्नुपर्ने अवस्था चाहिँ देखिन्छ। पूर्वाधार विकासमा नगरवासीको अपेक्षित चाहनाअनुसारको विकास हुन नसकेको मुख्य कारण यो एउटा हाम्रो भूगोलको कारण छ। यो पहाडी बेल्ट भूगोलको कठिनाई विकासको पूर्वाधार निर्माण गर्नको लागि स्रोत साधन बढी लाग्ने र जसको कारणले गर्दाखेरि जनअपेक्षित नगरवासीको चाहना अनुरूपको पूर्वाधार निर्माण गर्नमा हामीलाई समस्या परेको छ पहिलो कुरो। र दोस्रो कुरो जसरी पूर्वाधार निर्माण नगरवासीको आवश्यकताभित्र परेको छ त्यसै गरी त्यो पूर्वाधार निर्माणमा हामीले विकास निर्माणलाई त्यहाँनिर ठोक्काउन सक्यौँ भनेदेखि जनताको अपेक्षित चाहना त्यति बेला चाहिँ पुरा हुन्छ जस्तो मैले बुझेको छु र त्यसको लागि चाहिँ नगरपालिका क्रियाशील छ। नगरपालिकासँग पहिलो कुरा चाहिँ दक्ष जनशक्तिको अभाव पनि छ। पूर्वाधार निर्माणका लागि एउटा उचित योजना निर्माण गर्ने दक्ष जनशक्तिको अभाव छ। दोस्रो कुरा हामीसँग स्रोत साधनको पनि अभाव छ। आर्थिक स्रोतको अभावमा चाहिँ हामी त्यो सबै कुराहरू गर्न सकिरहेका हुन्नौँ। र तेस्रो कुरा चाहिँ हामी कहाँ पहाडी क्षेत्रमा निर्माण गर्ने भौतिक संरचनाहरू निकै कठिन छ। हामीले सामग्रीहरू पर्याप्त रूपमा चाहिँ उपलब्ध गराउन सक्दैनौँ। कतिपय सामग्रीहरू हामीले तराईबाट लिएर जानुपर्छ निर्माण सामग्रीहरू। त्यसो भएको कारणले हामीसँग चाहिँ सोचे जति प्रतिफल प्राप्त गर्न सक्दैनौँ। त्यो हाम्रो चाहिँ बजेटको अभावका कारणले मान्छेहरूको अपेक्षा धेरै ठुलो छ। नागरिकहरूको जनता नगरवासीहरूको अपेक्षा धेरै ठुलो छ। तर त्यो अपेक्षालाई हामी चाहिँ पुरा गर्नका लागि हामीसँग पर्याप्त स्रोत साधन नभएका कारणले हामी त्यो अपेक्षित प्रतिफल दिन सकिरहेका छैनौँ। हुँदै नभएको भन्ने कुरासँग चाहिँ म सहमत छैन। उपलब्धि भइरहेको छ र यो उपलब्धि भन्ने हाम्रो मानसिकता सोच कस्तो छ भने यान्त्रिक सोच छ क्या, गर्न बित्तिकै त्यसको रिजल्ट आइहालोस् भन्ने कुरा। यो भौतिक पूर्वाधार अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय भएको कारणले गर्दाखेरि यसको रिजल्टहरू आउन केही समय लाग्छ। अपेक्षित परिणाम मतलब सबै भइरहेको भन्ने होइन, केही प्राविधिक समस्याहरू पनि छ। जस्तो कतिपय ठाउँमा जनशक्तिको अभाव, स्रोत साधनको अभाव, त्यस पछाडि भौगोलिक विकटताका कारणले गर्दाखेरि पनि भौतिक पूर्वाधारहरूमा चाहिँ अपेक्षित परिणाम चाहिँ नआएको हो भन्ने हाम्रो बुझाइ छ। वास्तवमा यो 3 तहको सरकार भइसके पश्चात मूलतः हामीहरू विकास निर्माणको क्रममा हामीले देखेको सपना पुरा हुने अवस्था भइरहेको अवस्था छैन। तथापि हामीहरूले यो कटरी नगरपालिका नगर प्रमुख भएको हुनाले म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि हामीहरूले भर्खरै बामे सर्दै गरेको नगरपालिका हो। तथापि हामीहरूले हामीहरू जनप्रतिनिधि भएर आइसके पश्चात मूलतः अहिलेसम्मको कुरामा भौतिक पूर्वाधारमा हामीले राम्रै अपेक्षाले गरे जस्तो मैले महसुस गरेको छु र अहिले यसो हेर्दाखेरि जनताले राहत पनि पाइरहेको अवस्था छ र हामी अहिले बामे सर्दै गरेको नगरपालिकालाई समृद्ध नगरपालिकासम्म पुर्याउनको निमित्त हामीहरू मेहनत गर्दैछौँ। नगरपालिकामा त्यस्तो केही समस्या छैन। यो पूर्वाधार विकासको सन्दर्भमा नगरपालिकाले लङ टर्मको योजना, सर्ट टर्मको त भइरहेकै छ, लङ टर्मको योजना पनि जस्तो स्टेडियम, नगर प्रमुख आवास योजना, के अरे तपाईँको हाट बजार, जुन तपाईँको ठुल्ठुलो योजनाहरू हो, मिनिमम 20 करोड 12 करोड, अनि ठुल्ठुलो सडकहरू, अस्पताल र अहिले चाहिँ यो विशेष गरिकन आज यो कार्यक्रममा चाहिँ टिडिएफको कार्यक्रममा हाम्रो चाहिँ वाटर पार्कको सन्दर्भमा हाम्रो प्रेजेन्टेसन पनि छ। यो सम्पूर्ण विकासको र पूर्वाधारको कार्यहरूमा नगरपालिकामै चाहिँ जनताको तर्फबाट कुनै अवरोध छैन। तर हाम्रो समस्या कहाँ छ भनेदेखि ठुलो योजनाहरूमा नगरपालिकाकै निजी स्रोत र सङ्घीय र प्रदेश सरकारले छुट्याएको राजस्व बाँडफाँड तथा वित्तीय समानीकरणको बजेटले सम्भव हुँदैन। त्यस कारणले हामीले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारसँग कोर्डिनेसन गर्ने क्रममा
अलिकति उहाँहरूको ध्यान त्यति आकर्षित भइरहेको छैन। यद्यपि उहाँहरूले शब्दले चाहिँ पूर्ण रूपले सपोर्ट गर्छु भन्छ, राम्रो भन्छ, तपाईँको देखेर इन्डोर्स पनि गर्नुहुन्छ, तर बजेट विनियोजन गर्ने बेलामा चाहिँ उहाँहरूको चाहिँ त्यति ध्यान नगएको हुनाले गर्दाखेरि यसलाई चाहिँ मैले समस्याको रूपमा देखेको छु। अपेक्षित रूपमा हुन नसकेका कुराहरू त अब जनताका आशा, इच्छा, आकाङ्क्षा, आशा थुप्रै छन्, तर अब बजेटको कमी हुन्छ। अनि अब सबै चाहिँ अब 10वटै वडामा चाहिँ समानुपातिक ढङ्गले बजेट दिनुपर्ने हुन्छ, काम धेरै हुन्छन्। अब अलिकति ठुलो कामको आधारमा पैसा कम भएकोले पनि त्यो अपेक्षाकृत काम नभएको हो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। समृद्ध नेपालको नारा पूरा गर्न स्थानीय सरकार चुक्दै गएको प्रदेश एकका मुख्यमन्त्री शेरधन राईको गुनासो। नगर विकास कोषसँग व्यावहारिक रूपमा सहकार्य गर्ने प्रतिबद्धता। पाल्पाको रिब्दीकोटका घर घरमै सूचना विवरण सहितको बडापत्र गाउँ गाउँ पुगेर नागरिकलाई वितरण गरिँदै स्थानीयलाई पनि सेवा लिन सजिलो हुँदै। गाउँ गाउँमा न्यायिक पहुँच पुर्याउन जुट्यो जिल्ला अदालत खोटाङ। समुदायको धारणा बुझ्न विद्यालयमा अन्तर्क्रिया। कानूनको जानकार पुगेको देख्दा जनप्रतिनिधि पनि दङ्ग। अपराधिक घटना रोक्न ओखलढुङ्गाको 3 जिल्लाका सीमामा सीसीटीभीबाट निगरानी गर्दै मानेबन्ज्याङ गाउँपालिका। अपराध अनुसन्धानमा महत्त्वपूर्ण सफलता हात लाग्ने प्रहरीको दावी। र गुराँसका जात निहाल्न म्याग्दीको घोडेपानीमा गुराँस पार्क निर्माण गरिँदै गुराँस देखाएर पर्यटक लोभ्याउने अन्नपूर्ण गाउँपालिकाको रणनीति। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। सेवाग्राहीलाई सेवा प्रवाहबारे जानकारी दिन सेवा प्रदायक सरकारी कार्यालयले देख्ने गरी सूचना विवरण सहित राख्ने बोर्ड हो नागरिक बडापत्र। यही बडापत्रको सामान्य जानकारी समेत नलिँदा सेवाग्राही र सेवा प्रदायक बीच सधैँ दूरी रहन्छ। तर पाल्पाको एक स्थानीय तहले भने घर घरमा नागरिक बडापत्र पुर्याएर सेवा प्रवाहलाई प्रभावकारी बनाउन लागि परेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। यिनी हुन् 70 वर्षीय तुलाराम लम्तरे मगर, पाल्पाको रिब्दीकोट गाउँपालिका 7 वासी। उनलाई यो उमेरसम्म आइपुग्दा लागेको थिएन सरकारी कार्यालयमा पुग्दा मात्र बल्ल तल्ल देख्न पाइने नागरिक बडापत्र घर घरमै आइपुग्ला भनेर। तर रिब्दीकोट गाउँपालिकाले टोल टोलका घरमै पुगेर बडापत्र दिँदा दङ्ग छन्। तुलारामलाई धेरै पटक घण्टौँ लगाएर ओडा र पालिकासम्म पुग्दा कागजपत्र छुटेर सेवा लिन नपाउने समस्या हुने गर्थ्यो। तर उनलाई अहिले फलानु कामका लागि ओडा, पालिका वा अन्य कुनै पनि कार्यालय जाँदा आवश्यक पर्ने कागजपत्रको बारेमा थाहा हुन थालेको छ। यो फाइदा त अब सबै चाहिँ अब त्यहाँ पालिकामा भयो अथवा वडा पालिकामा गएर जाँदाखेरि चाहिने कागजपत्रहरू चाहिँ यसबाट चाहिँ थाहा पाउन सकिन्छ। हेरेपछि अब सबै चिजहरू तयार गरेर गइसकेपछि आफूले काम गर्न सजिलो पर्छ।
तुलारामलाई मात्रै होइन, गाउँका पछिल्लो समयका वृद्ध वृद्धालाई समेत पटक पटक ओडादेखि पालिकासम्म सेवा लिन जाँदा आवश्यक कागजपत्रबारे थाहा नहुँदा धेरै पटक सेवा नलिई फर्किनु परेको थियो। रिब्दीकोट साथ पालुङकै राजन कुँवरलाई ठ्याक्कै यही कामका लागि यही नै कागजपत्र आवश्यक पर्दछ भन्ने बारेमा थाहा थिएन। तर अहिले पालिकाले घाम पानीबाट जोगिने बडापत्र वितरण गरेर भित्तेपात्रो जस्तै गरी हेरेर सेवा लिन जाँदा एकै पटकमा काम पनि बन्ने, समय पैसाको बचत समेत भएको छ। यो सम्बन्धित काम मैले नागरिकता बनाउन जाने हो भने म कहाँ जाँदा ठिक हुन्छ त्यो कुरा बुझ्न सकियो। जस्तो विवाह दर्ता गर्न जाँदा कसलाई भेट्ने हो, के चाहिन्छ भन्ने कुरा बुझ्न सकियो होइन। त्यस्तै अब हेरेर जाने हो भने अरू मान्छेहरूलाई सोध्न नपर्ने, ठ्याक्क त्यही विवाह विषयमा जान्न सकिने देखियो होइन। घरमा गएपछि आज मैले यो विवाह दर्ता गर्न जाँदैछु अथवा म जन्म दर्ता गर्न जाँदैछु, मृत्यु दर्ता गर्न जाँदैछु, म आज 4 किल्ला प्रमाणित गर्न जाँदैछु होइन। ती कुराहरू चाहिँ यो हेरेर गयो भने मैले कसलाई भेट्ने, गएर कसलाई भेट्ने, के गर्ने भन्ने कुरा बुझेपछि त्यहाँ गएर सोधी खोजी धेरै मान्छे गुहार्न नपर्ने, आफू बुझ्न सकिने देखियो। सेवाग्राहीलाई सरल, सहज र छिटो सेवा दिन पालिकाले रिब्दीकोटवासीको घर घरमै बडापत्र पुर्याएको हो। गाउँका टोल विकास संस्थाका कार्यक्रमदेखि वडा र पालिकाका प्रत्येक टोलमा आयोजना हुने कार्यक्रममै पुगेर नागरिक बडापत्र वितरण गर्ने गरिएको छ। सरकारी कार्यालयका बडापत्रमा पछिल्लो समय नागरिक स्तरमा अध्ययनमा देखिएको कम रुचिलाई अभिप्रेरित गरी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन बडापत्र वितरण प्रभावकारी भएको छ। कम्तीमा घर घरमा बडापत्र भइसकेपछि कोही स्वयं साक्षर अथवा पढ्न सक्ने खालको हुन्छ, नभए पनि अब उहाँहरूको छोराछोरी अथवा पोल्तेराको मान्छेले यो बनाउनका लागि यी कागजपत्र लाग्ने रहेछन्, यति समय लाग्दो रहेछ, यति कस्ट लाग्दो रहेछ, यो प्रक्रिया पुर्याउनु पर्दो रहेछ भन्ने कुरा जानकारी हुने। अब यसका नागरिक बडापत्रका त अब फाइदाहरू धेरै किसिमका छन्। अब यी कुराहरू जानकारी हुने भयो, यसले पारदर्शिता, सुशासन, अब जनताप्रति उत्तरदायी सरकार, अब यिनी कुराहरू पनि पूर्ति गर्छ। ओडा पालिकामा हुनेदेखि सङ्घीय र प्रदेश तहका कार्यालयमा पाइने सेवाबारे समेत थाहा नपाएर शास्ति भोगिरहेका स्थानीयलाई मध्यनजर गरी सुरु गरिएको नागरिक बडापत्रले आम रिब्दीकोटवासीलाई सेवा लिन फाइदा पुगेको छ। वार्डमा के गर्न, वार्डभित्र गरिने काम के छ यसमा लेखिएको छ। तपाईँ पढ्नुभयो भने, यहाँ पढेर जानुभयो भने कुनै पनि काममा अड्किनु। हाम्रो कस्तो भयो भने गएर एकचोटि जाने बल्ल सोध्नु चलन छ। यहाँ पढ्यो भने कुन चिज गर्दा के सिफारिसमा के हो, निवेदन दिँदा के हो, अरू नाता प्रमाणितमा के हो, यस्ता कुरा सिफारिसका कुराहरू अनि यसमा लेखिएको छ। त्यही भएर यो घर घरका हरेक घरमा यो राखियो भने कोही न कोही घरमा सानोतिनो बालबच्चा पनि पढेको हुन्छ, प्राइमेरीमा पढेको पनि, माध्यमिकमा पढेको पनि, त्यो विद्यार्थीलाई हेर्न आज यो काममा जाने बाबु यो पढ त भन्यो भने पनि सकिन्छ। यसै पनि अनुत्तर शिक्षाबाट पूर्व कक्षाबाट पनि धेरै जस्तो पढ्न जान्ने हुनुहुन्छ। त्यसले गर्दा यो हेर्नुभयो भने गाउँपालिकाले के गर्दो रहेछ, वार्डले के गर्छ भन्ने पनि यसमा लेखिएको छ। हो, नेपालमा सेवा प्रदायक र सेवाग्राहीबीच प्रभावकारी समन्वयको अभाव देखिन्छ, जसले सरकारी कार्यालयको सेवा प्रवाहमाथि समय समयमा प्रश्न उठ्ने गर्छ, जसका कारण नागरिक सरकारी संयन्त्रको कामबाट सन्तुष्ट छैनन्। यही आलोचनालाई कम गर्दै सेवा प्रवाहलाई जवाफदेही बनाउन रिब्दीकोट गाउँपालिका प्रयासरत छ। अदालतले दिने सेवा, मुद्दाको कारवाही प्रक्रिया लगायतका विषयमा समुदायका व्यक्तिलाई जानकारी गराउन तथा अदालतको बारेमा समुदायका व्यक्तिको धारणा बुझ्न विद्यालय, सामाजिक संस्था वा समुदायका व्यक्तिसँग अदालतले समय समयमा छलफल गर्ने गर्दछ। यस अवसरमा त्यहाँ व्यक्तिले अदालत बारेका आफ्ना विचार खुलेर व्यक्त गर्न पाउँछन्। यसबाट अदालतको काम कारवाहीका बारेमा यथार्थ जानकारी पाउन सकिन्छ। त्यसै अनुसार खोटाङ जिल्ला अदालतले पनि समुदायमा छलफल गरेको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। न्यायिक प्रक्रियामा नागरिकको पहुँच वृद्धिका लागि जिल्ला अदालत खोटाङले समुदायमा अदालत कार्यक्रम गरेको छ। गाउँ गाउँ र जनजनसम्म न्यायिक पहुँच वृद्धिका लागि जिल्ला अदालतले दिक्तेलको पञ्चमाविमा समुदायमा अदालत कार्यक्रम आयोजना गरेको हो। अदालतको न्यायिक प्रक्रियाका बारेमा जनतालाई सुसूचित गर्दै जनता र अदालत बीचको दूरी कम गर्ने लक्ष्यका साथ समुदायमा अदालत कार्यक्रम गरिएको जिल्ला अदालतले जनाएको छ। पञ्चमाविमा कानुन विषय अध्ययनरत विद्यार्थी
अभिभावक लगायतका सहभागी गराएर समुदायमा अदालत कार्यक्रम गरिएको हो। शैलीमा काम गरिरहेका छौँ। हाम्रो शैली नबुझेर हामीले गरेको कार्य पद्धति नबुझेर कहीँ जनताले चाहिँ न्यायबाट वञ्चित त भइराख्नु भएको छैन। हामीले आफ्नो कुरा बुझाउन आएका छौँ। हामी यसरी काम गरिरहेका छौँ। हाम्रो सिस्टम यो हो, हाम्रो प्रक्रिया यो हो, हाम्रो बिचमा कोही ग्याप नहोस्। यहाँ र तपाईँहरूबाट धेरै यो तालिम जस्तो होइन, यो अन्तर्क्रियात्मक भएकोले तपाईँहरूबाट बेसी कुरा सुन्ने, हामीले एउटा पनि कुनै व्यक्तिको कुनै कुराले हामीलाई त्यहाँ सुधारमा ठुलो मद्दत गर्छ। र दोस्रो कुरा चाहिँ अदालत चाहिँ एउटा अनसोसियलाइज्ड, समाजमा नभिज्ने चिज, समाजबाट एकल काट्ने, आखिर समाजकै चिज हो त्यो, समाजको संस्था हो त्यो। हामी त काम गर्ने समाजको लागि, न्याय कसको लागि दिइरहेको छ? समाजको लागि। त समाजमा न्याय पर्यो कि परेन त्यो कुरा त हामीले फिल गर्नु पर्यो नि। जिल्ला अदालतको रणनीतिक योजना अनुसार समुदायमा अदालत कार्यक्रम गरिएको हो। कार्यक्रममा जिल्ला अदालतबाट सम्पादन भएका सेवा, मुद्दा तथा रिटको फर्स्यौट एवं बाँकी विवरण, मेलमिलाप लगायतका बारेमा जानकारी दिइएको छ। न्याय प्रणाली सम्बन्धी जानकारी विद्यार्थी मार्फत अभिभावकसम्म पुर्याउने लक्ष्यका साथ अदालतले छात्र छात्रालाई प्राथमिकतामा राखेर समुदायमा अदालत कार्यक्रम आयोजना गरेको हो। गर्दैछौँ हामी, यो यहाँ मात्रै गर्ने, यहाँ चाहिँ हामीले खास तपाईँहरूकै लागि हो। जान त गाउँ गाउँ नै जानु भनेको छ, तर सबै ठाउँ जान हामीलाई पनि त्यति सम्भव छैन, व्यवहारिक पनि छैन। यहाँ चाहिँ यो खालि यो विद्यालयमा आएका हौँ। अब वरिपरि नजिक नजिक त यसै पनि गइन्छ। अस्ति कुइपा सरकारी साथले त्यहाँ पनि लानुभएको थियो। त्यसैले गर्दा किन नजिक मात्रै अलिक टाढै जाउँ न भनेर हामी अलिक टाढै कुनै गोलको सायद यो जन्तेढुङ्गा अथवा फर्कतिर कतै जान्छौँ। यो जाने क्रममै छौँ। धेरै ठाउँ त सकिन्न, तर जान्छौँ। प्रदेश नम्बर 1 का सामुदायिक विद्यालय मध्ये पञ्चमाविले पहिलो पटक कानुन विषयको पठन पाठन सुरु गरेको आधारमा अदालतले सोही विद्यालयमा समुदायमा अदालत कार्यक्रम आयोजना गरेको हो। न्याय सेवा प्रणालीको बारेमा गाउँमै प्रत्यक्ष जानकारी पाउने अवसरका लागि जनप्रतिनिधि, प्रधान अध्यापक, विद्यार्थीले जिल्ला अदालतलाई धन्यवाद दिएका छन्। सच्चा आत्मा छ त्यहाँ न्याय छ, जहाँ न्याय छ त्यहाँ सभ्य समाज छ, जहाँ सभ्य समाज छ त्यहाँ समृद्धि छ, जहाँ समृद्धि छ त्यहाँ सुखी छ, अनि त्यहाँ सुखी त्यहाँ हाँसो छ। हो, आज हामीले एउटा सुनौलो मौका पायौँ। कस्तो मौका पायौँ भने हामीले प्रत्यक्ष आफ्नै माननीय न्यायाधीशज्यूलाई, सरकारी वकिलज्यूलाई, डिएसपी साहबलाई र कानुनविद सरहरूलाई आफ्ना जिज्ञासाहरू राख्न पाइयो र जुन कुराहरू आदान प्रदान गर्न पायो उहाँहरूले पनि हामीले प्रत्यक्ष रूपमा उहाँहरूले पनि हामीलाई त्यो दिनुभयो। कार्यक्रममा वडाध्यक्ष टङ्क आचार्य, वडा सदस्य प्रकाश श्रेष्ठ, नेपाल बार एसोसिएसनका प्रतिनिधि कुबेर काजी राई, वैतनिक वकिल देवराज थुलुङ, पञ्चमाविका प्रधान अध्यापक भवकृष्ण ढकाल, अधिवक्ता ओम प्रकाश घिमिरे लगायतले बोलेका थिए। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ ताप्लेजुङको 8 राई त्रिवेणी गाउँपालिकाका अध्यक्ष विश्वनाथ सिटौला। उहाँसँग पालिकाको विकास, निर्माण लगायतको विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। नमस्कार हजुर अध्यक्षज्यू, मैले सुरु गर्न चाहे तपाईहरू निर्वाचित भएर आएको पहिलो वर्षकै बजेटमा तपाईहरूले गौरवको आयोजना भनेर 8 राई त्रिवेणीका सबै वडा जोड्ने मोटर बाटो सुरु गर्नुभयो। अहिले यस्तो अवस्था के छ, यसको अवस्था कस्तो छ, स्तरोन्नतिको कार्य कसरी अघि बढाउनु भएको छ बताइदिनुस् न। हामीले मेन चाहिँ एउटा गौरव भनेर 1 नम्बर वाडाबाट 5 नम्बर वाडैसम्मको लागि एउटा स्टेटको बाटो खनेका छौँ। त्यो चाहिँ अहिले हामीले चाहिँ लगभग अब नालीको चाहिँ व्यवस्थापन गरिसकेका छौँ। बाटो 8 मिटर फराकिलो बाटो बनाएका छौँ। मेन बाटो त्यो हाम्रो गौरवको सडक। अनि अरू शाखा बाटाहरूको स्तर उन्नति धमाधम भइरहेको छ। बाटो सबै क्षेत्रमा, सबै टोलमा पुगेको छ। हाम्रो 8 राई त्रिवेणी गाउँपालिकामा कुनै क्षेत्र पनि बाटोबाट वञ्चित छैन। यो काम चाहिँ कसरी अगाडि बढाउनु भएको छ अध्यक्षज्यू? अहिले अब प्राय सबै क्षेत्रमा हाम्रो चाहिँ एम्बुलेन्स पुग्छ, ट्याक्सी हजुर बोकेर गाडीहरू कुदिरहेका छन्।
अध्यक्षज्यू, म अर्को विषयमा जान चाहे। तमर करिडोर र मदन भण्डारी राजमार्ग जस्ता चर्चित सडक नजिकको आठराई त्रिवेणी र मेरिङदेन गाउँपालिका जोड्ने मौवा खोला मोटरेबल पुल जोखिममा पर्दै गएको छ। यसमा तपाईहरूको ध्यान चाहिँ किन नगएको अध्यक्षज्यू? त्यो चाहिँ गत सालै त्यो ठेकदारले नै काम पुरा नगरेको थियो। ठेकदारले काम पुरा नगरेपछि हामीले चाहिँ ठेकदारलाई ताकेता गऱ्यौँ र चाहिँ ठेकदारले अन्तिम अवस्थासम्म पनि काम नगरेको हुनाले अहिले हामीले चाहिँ प्राविधिक पठाएर त्यो मैया खोलाको लागि हामीले चाहिँ व्यवस्थापन यता आठराई त्रिवेणी गाउँपालिका उता मिरिङदेन गाउँपालिकासँग पनि समन्वय गरेर हामी उतापट्टि मिरिङदेन गाउँपालिकाले काम गर्ने भएको छ र यतापट्टि हामी आठराई त्रिवेणी गाउँपालिकाले अब तत्कालै यही महिनाभित्रमा काम सुरु गर्ने। त्यसलाई चाहिँ त्यसको चाहिँ उल्लो छेउ पल्लो छेउ चाहिँ बाटो बिग्रेको हुनाले त्यसलाई चाहिँ सिमेन्टेड गरेर चाहिँ त्यसलाई व्यवस्थित बनाउने प्रक्रियामा हामी अगाडि बढेका छौँ। हजुर अध्यक्षज्यू, विकास निर्माणका कार्यको अनुगमनमा तपाईहरूको सक्रियता अलिक बढी नै देखिन्छ। अनुगमन प्रक्रियामा जनप्रतिनिधिले उपभोक्ता समितिलाई दिने सुझाव चाहिँ कस्ता कस्ता हुन्छन् अध्यक्षज्यू? अब हामीले उपभोक्ता समितिलाई विशेष चाहिँ यो तपाईँहरूकै क्षेत्रको बाटो हो, तपाईँहरूकै बाटो हो, तपाईँहरूले नै गर्नुपर्छ, तपाईँहरूले नै राम्रो काम गर्नुपर्छ, तपाईँहरूले 2 पैसा चुहाट नगरिकन इमान्दारीपूर्वक आफ्नो बाटो आफ्नो क्षेत्र संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी बारम्बार उपभोक्ताहरूलाई चाहिँ भन्ने गरेका छौँ। र चाहिँ बर्खाको समयमा बाटो बिग्रेको बेला तपाईँको चाहिँ हामीले चाहिँ उहाँहरूलाई तपाईँहरूले सानातिना बाटो बिग्रेको ढुङ्गा सामान्य उपभोक्ताले पन्छाउन सक्ने, सामान्य पहिरो उपभोक्ताले चाहिँ एक बिहानमा 10-20 जनाले गर्न सकिन्छ भने त्यसलाई पनि तपाईँहरूले तत्काल खोल्नुपर्छ। त्यो चाहिँ तपाईँहरूको जिम्मा हो। सबै कुरो गाउँपालिकालाई चाहिँ तपाईँहरूले गाउँपालिकामा आश गर्नु हुँदैन भनेर हामीले चाहिँ सम्झाएका छौँ, बारम्बार सम्झाउने गरेका पनि छौँ। हजुर अध्यक्षज्यू, 5 वर्षभित्र आठराई त्रिवेणीलाई कस्तो गाउँपालिका बनाउने सोच राख्नु भएको थियो? त्यो सोचमा कति सफलता हात पर्यो बताइदिनुहोस् न। हामीले सोचे जति त सबै काम गर्न सकेनौँ, रै पनि मलाई लाग्छ हाम्रो कार्यकालमा धेरै काम भएका छन्। अब शैक्षिक क्षेत्रमा हेर्दाखेरि विद्यालयका भवनहरू, तपाईँको चाहिँ शिक्षकहरूलाई चाहिँ तपाईँको तालिमको व्यवस्था, विद्यालय भवनहरू चाहिँ राम्ररी बनाएका छौँ। पहिलाका भवनहरू, पुराना भवनहरू सबै हटाइएको छ। त्यस्तै स्वास्थ्यमा औषधिको व्यवस्था र चाहिँ अहिले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि हामीले MBBS डक्टर, कोभिडको MBBS डक्टर पनि 100% सेवा सुविधा दिएर राखेका छौँ। त्यसले पनि स्वास्थ्यमा चाहिँ धेरै सुधार आएको छ। सल्लाह सुझाव दिन सक्नु भएको छ। कहीँ पठाउनु पर्यो भने पनि तपाईँ यहाँ जानुहोस्, यहाँ उपचार गर्न जानुहोस् भन्ने चाहिँ सम्म चाहिँ हामीले बनाएका छौँ। र औषधिको व्यवस्था गाउँपालिकाले खरिद गर्ने कुरोमा हामीले चाहिँ ढिला सुस्ती नगरी नै औषधिको व्यवस्थापन पनि गरेका छौँ। हजुर अन्तिममा मैले सोध्न चाहे अध्यक्षज्यू, तपाईँ नेतृत्वको गाउँपालिकाले जनताको मन जित्न सकेका कुनै 5वटा कामको सूची भन्नुपर्दा के उल्लेख गर्नुहुन्छ यहाँले? हामीले चाहिँ सबभन्दा पहिला त हामीले चाहिँ यो फुसको छानो हटाएर टिनको छानो लगाउने व्यवस्थापन हाम्रो गाउँपालिकाकै रकम छुट्याएर काम अगाडि बढाइरहेको छ। त्यो धमाधम काम सुरु भएको छ। एउटा त्यो, अब एउटा अर्को चाहिँ यो गौरवको सडक पनि हामीले चाहिँ 5 वडालाई जोड्ने गौरवको सडक बिना चाहिँ टर्निङ नै हामीले चाहिँ सञ्चालन गरेका छौँ। अर्को अब तपाईँको चाहिँ पर्यटकीय क्षेत्रमा 1-2वटा पर्यटकीय क्षेत्रको चाहिँ DPR गर्न सफल भएका छौँ। अब त्यो योजनाहरू लाउने प्रयासमा सङ्घ र संस्थाहरूसँग पनि अगाडि बढाउने प्रयास गरेका छौँ। त्यस्तै गरेर खानेपानी एक घर एक धाराको व्यवस्थापन सुरु भएको छ, त्यो हाम्रो गाउँपालिकाकै तर्फबाट। त्यस्तै गरेर चाहिँ सिँचाइ कुलोको पनि हामीले व्यवस्थापन गरेका छौँ। ठाउँमा धेरै अप्ठ्यारो ठाउँबाट पनि सिँचाइ उपलब्ध गराएका छौँ। हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद।
अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। समृद्ध नेपालको नारा पूरा गर्न स्थानीय सरकार चुक्दै गएको प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको गुनासो। नगर विकास कोषसँग व्यावहारिक रूपमा सहकार्य गर्ने प्रतिबद्धता। पाल्पाको रिब्दीकोटका घर घरमै सूचना विवरण सहितको बडापत्र गाउँ गाउँ पुगेर नागरिकलाई वितरण गरिँदै स्थानीयलाई पनि सेवा लिन सजिलो हुँदै। गाउँ गाउँमा न्यायिक पहुँच पुर्याउन जुट्यो जिल्ला अदालत खोटाङ। समुदायको धारणा बुझ्न विद्यालयमा अन्तर्क्रिया। कानूनको जानकार पुगेको देख्दा जनप्रतिनिधि पनि दङ्ग। अपराधिक घटना रोक्न ओखलढुङ्गाको 3 जिल्लाका सीमामा सीसीटीभीबाट निगरानी गर्दै मानेभन्ज्याङ गाउँपालिका। अपराध अनुसन्धानमा महत्वपूर्ण सफलता हात लाग्ने प्रहरीको दावी। र गुराँसका जात निहाल्न म्याग्दीको घोडेपानीमा गुराँस पार्क निर्माण गरिँदै गुराँस देखाएर पर्यटक लोभ्याउने अन्नपूर्ण गाउँपालिकाको रणनीति। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। माथिल्लो सगरमाथाका 3 जिल्ला ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङको प्रवेशद्वार मानेभन्ज्याङ गाउँपालिकाको हर्कपुर नाकामा सीसी क्यामेरा जडान गरिएको छ। सडक सुरक्षा र आपराधिक घटनाको निगरानीका लागि सुनकोशी पुल र हर्कपुर बजारमा मानेभन्ज्याङ गाउँपालिका र जिल्ला प्रहरी कार्यालयको सहकार्यमा सीसी क्यामेरा जडान गरिएको हो। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट दृश्य अनुगमन गर्ने गरी क्यामेरा जडान गरिएपछि नाका क्षेत्रका बासिन्दा चोरी, डकैती र आपराधिक गतिविधि पूर्ण रूपमा नियन्त्रण हुनेमा ढुक्क छन्। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 7 को हर्कपुर सगरमाथाका 3 जिल्ला ओखलढुङ्गा हुँदै खोटाङ र सोलुखुम्बु प्रवेशको नाका हो। तीनवटै जिल्लालाई राजमार्गमा जोड्ने एकमात्र हर्कपुर नाकामा आपराधिक गतिविधि नियन्त्रणका लागि अनुगमन गर्न सहज होस् भनेर सुनकोशी पुल र बजार क्षेत्र देखिने गरी 4वटा सीसी क्यामेरा राखिएको गाउँपालिकाले जनाएको छ। अपराध नियन्त्रणका लागि जनप्रतिनिधि र नागरिक समाजको ठूलो जिम्मेवारी रहेकाले क्यामेरा जडान गरिएको गाउँपालिकाले जनाएको छ। हामी नागरिक समाजको पनि दायित्व हो कि शान्ति सुरक्षा कायम गर्ने हाम्रो पनि दायित्व हो, हाम्रो पनि त्यहाँ छ। होला हामीसँग फुलियो छैन होला, मासिक तलब भत्ता नआउला, तैपनि समाजलाई राम्रो बनाउनुको लागि सबै हाम्रो कर्तव्य हो। जस्तो कि हाम्रो कुनै हाम्रो गाउँमा हाम्रै बालबच्चा, हाम्रै नानीहरू, हाम्रै भाइ भतिजाहरू पनि फटा होलान्, उनीहरूलाई सम्झाएर बुझाएर राख्यो भनेदेखि त फडाइ त हुँदैन। प्रहरी कार्यालयको पहलपछि गाउँपालिकाले बजेट विनियोजन गरेर क्यामेरा जडान गरी हस्तान्तरण गरेको छ। क्यामेरा जडानका लागि गाउँपालिकाले 4,79,000 खर्च गरेको हो। माथिल्लो सगरमाथाका 3 र सिन्धुलीको समेत सीमा नाका तथा बजार क्षेत्र संवेदनशील भएकोले अपराध अनुसन्धान गर्न सवारी सुरक्षाका लागि महत्त्वपूर्ण हुने विश्वास लिएको छ। यो चाहिँ एउटा चाहिँ विशेषतः ओखलढुङ्गा, खोटाङ, उदयपुर लगायत सिन्धुलीका पनि चाहिँ एउटा चाहिँ प्रवेश नाका भएको कारणले गर्दा यो पोइन्ट चाहिँ अलिकति संवेदनशील छ। यसमा चाहिँ हामीले चाहिँ सीसीटीभीबाट चाहिँ हामीले मोनिटरिङ गर्न सक्यौँ भने यस क्षेत्रमा हुन सक्ने आपराधिक गतिविधि अथवा कुनै पनि ठाउँबाट चाहिँ घटनाहरू घटेर भाग्न सक्ने सम्भावना त्यस्ता रहेका चाहिँ तथ्यहरूलाई चाहिँ यस सीसी क्यामेराबाट चाहिँ हामी मोनिटरिङ गर्न सक्छौँ।
सीसी क्यामेरा जडान गरेसँगै सीमावासी सुरक्षित महसुस गरिरहेका छन्। सर्वप्रथम त गाडी घोडाहरूको अनियन्त्रित चालक ड्राइभरहरूले जुन अनियन्त्रित गर्छ त्यसलाई अलि नियन्त्रण गर्छ कि भन्ने एउटा आशा छ। अनि प्रहरीको समूह पनि अलिक सानो भएको कारणले सीसी क्यामेरा अन्तर्गत अलिकति त्यसले केही नियन्त्रण गरिदिन्छ भन्ने आशा राखेका छौँ। क्यामेरा जडान मात्रै होइन, नियमित अनुगमन र मर्मत समेत गर्न स्थानीयले सुझाव दिएका छन्। नागरिकको सुरक्षा, अपराध नियन्त्रण तथा नाका हुँदै हुने चोरी निकासीका घटना कम गर्न नागरिक, स्थानीय जनप्रतिनिधि र सुरक्षा निकायको सहकार्य र साझेदारी भने आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। नगर विकास कोषद्वारा विराटनगरमा प्रदेश 1 का नगरपालिकाका प्रमुखहरूसँग नगरका योजनामा लगानी सम्भावनाबारे छलफल। सहुलियत ऋण उपलब्ध गराउन नगर प्रमुखहरूको माग। जुम्लाको कनका सुन्दरी गाउँपालिकाले किसानलाई ग्राफ्टिङ बिनाका ओखरका बिरुवा वितरण गरेको खुलासा। बिरुवा खरिदमा बेहोरेको 25% रकमसहित आवश्यक क्षतिपूर्ति तत्काल पाउनुपर्ने किसानको माग। नगरभित्र कोरोना संक्रमण फैलिन नदिन झापाको बिर्तामोड नगरपालिकाद्वारा साप्ताहिक हाट बजार बन्द गर्ने निर्णय। बिर्तामोडमा हालसम्म 701 जनामा कोरोना संक्रमण पुष्टि। म्याग्दीको रघुगङ्गा गाउँपालिकाद्वारा कृषकलाई कृषि सामग्री र औजार वितरण। औजार र कृषि सामग्री पाउँदा किसान दङ्ग। तनहुको बन्दीपुर गाउँपालिकालाई बाख्रा पालन पकेट क्षेत्र बनाइदै बन्दीपुर 1 मा बाख्रा पकेट क्षेत्र कार्यक्रम सुरु भएपछि किसान उत्साहित। स्याङ्जाको गल्याङ नगरपालिकामा खेलकुद प्रतियोगिता जारी। प्रतियोगितामा विद्यार्थीको सहभागिता। कैलालीको मोहनन्याल गाउँपालिकाका अध्यक्ष नवल सिंह रावलको निधनको शोकमा पालिका र मातहतका कार्यालय बन्द। लम्कीचुहा नगरपालिकाले पनि दियो शोक बिदा। महोत्तरीको भङ्गा नगरपालिकाबाट बेपत्ता भएका 7 जना किशोरीलाई प्रहरीले गर्यो भारतको सीतामढीबाट उद्धार। किशोरीलाई लिन सीतामढी पुगे नगर प्रमुख सञ्जीव कुमार शाह। चट्याङले क्षति पुर्याएको टेलिफोनको टावर मर्मत नहुँदा डोल्पाको मोडकेचुला गाउँपालिकाका नागरिक सञ्चार सेवाबाट वञ्चित। नेपाल टेलिकम क्षेत्रीय कार्यालय नेपालगञ्जले मर्मतमा चासो देखाएन। बैतडीको शिवनाथ गाउँपालिकाको नागार्जुन माविका छात्राहरू 81 बेहोस हुन थाले। छात्रालाई थप उपचारका लागि धनगढी पठाइयो। भक्तपुरको चाँगुनारायण नगरपालिकाद्वारा स्थानीय तह संस्थागत क्षमता सो मूल्याङ्कन प्रणाली सुरु। जनप्रतिनिधि र कर्मचारीलाई अनुशिक्षण। काठमाडौँको बालाजुमा सार्वजनिक शौचालय सहितको सूचना केन्द्र निर्माण हुने। केन्द्रको शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यद्वारा शिलान्यास। तनहुको व्यास नगरपालिकाद्वारा सिसुवा भतेरीमा बायोग्यास प्लान्ट निर्माणाधीन प्लान्टको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्लीराम सिग्देल सहितको टोलीद्वारा अवलोकन। बर्दियाको ठाकुरबाबा नगरपालिकाद्वारा पशुपालक किसानलाई बाख्रा वितरण। बाख्रा स्रोत केन्द्र स्थापना गर्ने पालिकाको योजना। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा अन्य कोषको रकम रोक्का राख्न देशभरका सबै जिल्ला समन्वय समितिलाई निर्देशन। मन्त्रालयले गर्यो परिपत्र। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाद्वारा सामुदायिक विद्यालयलाई सेनिटरी प्याड हस्तान्तरण। विद्यालयले छात्राहरूलाई प्याड वितरण गर्ने। गुल्मीको रेसुङ्गा नगरपालिकाले किशोरीलाई दियो आत्मरक्षा सम्बन्धी तालिममा 72 जना किशोरीको सहभागिता। बैतडीको शिवनाथ गाउँपालिकाले बनाए आफ्नै पाठ्यक्रम। स्थानीय पाठ्यक्रम तयार गर्ने शिवनाथ जिल्लाकै पहिलो स्थानीय तह। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग नवलपरासीको सुनवल नगरपालिकाका उपप्रमुख दधिराम अर्याल सहितको टोलीद्वारा भेटमा 2 नगरमा भइरहेका कामबारे अनुभव साटासाट। र बसन्तपुर क्षेत्र आसपासमा अनधिकृत रूपमा सञ्चालित पसल हटाउन पुरातत्व विभागलाई काठमाडौँ महानगरपालिकाको ताकेता।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैको विश्राम अघि मूल खबर। समृद्ध नेपालको नारा पूरा गर्न स्थानीय सरकार चुक्दै गएको प्रदेश एकका मुख्यमन्त्री शेरधन राईको गुनासो। नगर विकास कोषसँग व्यावहारिक रूपमा सहकार्य गर्ने प्रतिबद्धता। पाल्पाको रिब्दीकोटका घर घरमै सूचना विवरण सहितको बडापत्र गाउँ गाउँ पुगेर नागरिकलाई वितरण गरिँदै स्थानीयलाई पनि सेवा लिन सजिलो हुँदै। गाउँ गाउँमा न्यायिक पहुँच पुर्याउन जुट्यो जिल्ला अदालत खोटाङ। समुदायको धारणा बुझ्न विद्यालयमा अन्तर्क्रिया। कानूनको जानकार पुगेको देख्दा जनप्रतिनिधि पनि दङ्ग। अपराधिक घटना रोक्न ओखलढुङ्गाको 3 जिल्लाका सीमामा सीसीटीभीबाट निगरानी गर्दै मानेबन्ज्याङ गाउँपालिका। अपराध अनुसन्धानमा महत्त्वपूर्ण सफलता हात लाग्ने प्रहरीको दावी। र गुराँसका जात निहाल्न म्याग्दीको घोडेपानीमा गुराँस पार्क निर्माण गरिँदै गुराँस देखाएर पर्यटक लोभ्याउने अन्नपूर्ण गाउँपालिकाको रणनीति। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। यति बेला हिमाली तथा उच्च पहाडी क्षेत्रमा ढकमक्क गुराँस फुलेको छ। विभिन्न प्रजातिको रङ्गबिरङ्गी गुराँसले वन सुन्दर बनाएको छ भने आगन्तुकहरूलाई लालायित पार्ने गरेको छ। गुराँस फुल्ने मौसम भएकाले फुलसँग रमाउन नेपालका विभिन्न जिल्लामा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। पर्यटकलाई गुराँस प्रतिको आकर्षणमा कमी आउन नदिन र त्यसको दृश्यपान गर्न म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले घोडेपानीमा गुराँस पार्क बनाउन सुरु गरेको छ। सबै प्रकारका गुराँस देख्न पाउने गरी निर्माण हुने पार्कबाट पर्यटक आकर्षित हुने अपेक्षा गरिएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम अनुसार डिभिजन वन कार्यालय म्याग्दीले राष्ट्रिय फूल गुराँसको संरक्षण र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पार्क निर्माण प्रक्रिया अघि बढाएको छ। निसरानी सामुदायिक वन उपभोक्ता समूह मार्फत निर्माण गरिने पार्कमा नेपालमा पाइने सबै प्रजातिका गुराँस एकै ठाउँमा अवलोकन गर्न पाउनेछन्। नयाँ गन्तव्यको विकास गरी घोडेपानी भ्रमणमा आउने पर्यटकको बसाइ लम्ब्याउने उद्देश्यले प्रदेश सरकारसँगको समन्वयमा घोडेपानीदेखि प्यारबाराही तालसम्म घोडा र साइकलमा हिँड्ने पदमार्गका साथै गुराँस पार्क बनाउन लागि गाउँपालिकाले जनाएको छ। पुनिलदेखि तपाईको मोरे डाँडा जाने आउने हर्स राइडिङ गर्न सकिन्छ। तपाईको पेरीभरा ताल छन्, तालतिर गइने त्यतातिर हर्स राइडिङ गर्ने, साइक्लिङ गर्ने अनि बर्ड वाचिङ गर्ने यस्ता यस्ता कार्यक्रमहरू गाउँपालिकाले अहिले घोरेपानीवासीसित मिलेर हामीहरूले यस्तो पहल गरिराखेको छन्। अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5, 6, 7 र 8 मा पर्ने बयली, घोडेपानी, फुलबारी, मोहरे डाँडा क्षेत्रमा गण्डकी प्रदेशमै ठूलो लाली गुराँसको जङ्गल छ। नेपालमा 32 प्रजातिका गुराँस पाइन्छ। 28 प्रजातिका गुराँस तिनजुरे क्षेत्रमा पाइन्छ। घोडेपानी क्षेत्रको जङ्गलमा 8 प्रजातिका लाली गुराँस भेटिएको डिभिजन वन कार्यालयले जनाएको छ। घोडेपानी क्षेत्रको लाली गुराँसको जङ्गलले प्राकृतिक सौन्दर्य बढाउनुका साथै पर्यटकलाई आकर्षित बनाएको छ। सोचेको भन्दा अलि धेरै नै रमाइलो लाग्यो। सायद हामी अझ चाँडो हिँड्न सक्यो भए अझ राम्रो सुरुकै भ्यू हेर्न सक्थ्यौँ होला। सनराइज भएको पनि यहाँको मेन अब पार्क रहेछ। त्यस पछाडिको भ्यूहरू पनि यहाँबाट देखिने हिमालहरू
लगायतको यहाँबाट देखिने हरेक डाँडा काँडाहरू सबै राम्रो छ र यहाँ सबै आफ्नो ठाउँमा रमाइराख्नु भएको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। र यो साँच्चीकै म्याग्दीको सुनेको भन्दा पनि अझ राम्रो रहेछ रमाइने ठाउँ र यो सबै एकपटक घुम्न आउनु पर्ने ठाउँ रहेछ। हामी त आयौँ, हामीले धेरै इन्जोय गरेका छौँ। घोडेपानी क्षेत्रको गुराँसको जङ्गलको पृष्ठभूमिमा धौलागिरी, गुर्जा र नीलगिरी हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। पाखाभरि ढकमक्क फुलेका लालीगुराँस अवलोकन गर्न आन्तरिक पर्यटक पहाड उक्लिन थालेका छन्। देशका विभिन्न शहरबाट आएका पर्यटकको म्याग्दीका पहाड र जङ्गलमा चहल पहल बढेको छ। लालीगुराँसको जङ्गल र पृष्ठभूमिमा देखिने हिमालको प्राकृतिक सौन्दर्यले आन्तरिक पर्यटकलाई आकर्षित गरिरहेको छ। काठमाडौँबाट आयौँ, हामी अफिसकै स्टाफहरू हो सबैजना, अनि 8 जना हामी आयौँ। हिजो पोखरा आएर हिजो नाइट बसबाट आयौँ, अनि त्यहाँबाट उल्लेरी भएर आज हिजो चाहिँ पुनिल तल बस्यौँ घोडेपानीमा, अनि आज बिहान माथि चढेको हो। अनि जे होस् रमाइलो लागिरहेछ, मेरो त फर्स्ट ट्रेकै हो यो यहाँ। अनि अब जे होस् सबैजना मान्छेहरू कोभिड पछि पनि जे होस् आउनु भएको छ, देखेर चाहिँ खुसी नै लागिरहेछ। टुरिज्म, नेपाली टुरिज्म चाहिँ जे होस् बरकरार नै छ भनौँ। पाखाभरि ढकमक्क फुल्ने लालीगुराँसले घोडेपानी क्षेत्रको जङ्गल आकर्षक र मनमोहक बनेको छ। गुराँसको जङ्गलको पृष्ठभूमिमा हिमाल र पहाडी भूगोलको मनमोहक दृश्य अवलोकन गर्न पाउनु यस क्षेत्रको विशेषता हो। गुराँसको संरक्षणसँगै पर्यटन र आय आर्जनसँग जोड्नु पर्ने देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। समृद्ध नेपालको नारा पूरा गर्न स्थानीय सरकार चुक्दै गएको प्रदेश एकका मुख्यमन्त्री शेरधन राईको गुनासो। नगर विकास कोषसँग व्यावहारिक रूपमा सहकार्य गर्ने प्रतिबद्धता। पाल्पाको रिब्दीकोटका घर घरमै सूचना विवरण सहितको बडापत्र गाउँ गाउँ पुगेर नागरिकलाई वितरण गरिँदै स्थानीयलाई पनि सेवा लिन सजिलो हुँदै। गाउँ गाउँमा न्यायिक पहुँच पुर्याउन जुट्यो जिल्ला अदालत खोटाङ। समुदायको धारणा बुझ्न विद्यालयमा अन्तर्क्रिया। कानूनको जानकार पुगेको देख्दा जनप्रतिनिधि पनि दङ्ग। अपराधिक घटना रोक्न ओखलढुङ्गाको 3 जिल्लाका सीमामा सीसीटीभीबाट निगरानी गर्दै मानेबन्ज्याङ गाउँपालिका। अपराध अनुसन्धानमा महत्त्वपूर्ण सफलता हात लाग्ने प्रहरीको दावी। र गुराँसका जात निहाल्न म्याग्दीको घोडेपानीमा गुराँस पार्क निर्माण गरिँदै गुराँस देखाएर पर्यटक लोभ्याउने अन्नपूर्ण गाउँपालिकाको रणनीति। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।